कार्यक्रम उद्यमका साथमा ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जनता बैंक नेपाल लिमिटेड, तपाईं सँगै छ सधैँ। शिखर सुज, कमालको स्टाइल, शिखर सुज। United Insurance, in customer service to satisfaction. Hama Steel, steel for life. दर्शकवृन्द नमस्ते। कार्यक्रम उद्यममा यहाँलाई स्वागत छ। म मनोज पाण्डे। कार्यक्रम उद्यमलाई सुरु गरौँ यो हप्ता घटेका प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आर्थिक गतिविधिबाट। शेयर बजारमा दैनिक 1 अर्ब बराबरको कारोबार हुन थाल्यो। शेयर दलाललाई हिसाब किताब राख्न भ्याइ नभ्याइ 1 महिनाभित्र नेप्से नयाँ उचाइमा पुग्ने दाबी। विश्वका झन्डै 2 अर्ब मानिस गरिबीको रेखामुनि रहेको संयुक्त राष्ट्र सङ्घको निष्कर्ष। गरिबी कम गर्न प्राकृतिक प्रकोप, जलवायु परिवर्तन र वित्तीय सङ्कटबाट हुने क्षति न्यूनीकरण गर्नुपर्ने सुझाव। वैदेशिक लगानी भित्राउन भारतलाई चीनले पनि उछिन्यो। नेपालमा भने अपेक्षित लगानी भित्राउन सकेन। राजनैतिक अस्थिरता र ऊर्जा अभाव मुख्य समस्या। र नेपालमा पाइने बहुमूल्य पत्थर तथा धातु अवैध निकासी रोक्न सरकारले पहल गर्ने। अन्तर्राष्ट्रिय स्तरको प्रशोधन केन्द्र निर्माण गर्ने सरकारको तयारी। हामी कर्ममा विश्वास गर्ने नेपाली। हामी मध्ये कोही प्रगतिको सपना देख्दै रमाउँछौँ त कोही सपना पूरा गर्ने कोसिस गर्छौँ। ती विभिन्न परिवेशका व्यवसाय गर्ने नेपालीहरूका लागि ग्लोबल आईएमई बैंकले ल्याएको छ साना व्यवसाय कर्जा, जसमा सजिलै ऋण पाउनुका साथै बिमा पनि छ। व्यावसायिक सफलताको शिखरमा पुग्न सही योजना, आत्मविश्वास र दरिलो आर्थिक मेरुदण्ड चाहिन्छ, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिल्यै हार्दैनन्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। कता दिवसी पार्टीमा? हाय दिपक गारत पार्टीमा। हैन जल्ले पनि मलाई आज किन सोधिरहेछ? अनि यति राम्रो जुत्ता लाएर हिँडेपछि सोध्दैनन् त? शिखर सुज, कमालको स्टाइल, शिखर सुज। सोध्दै म पार्टीमा जान लाग्या होइन, यो शिखर सुज नै राम्रो होइन सर। यो संविधान बनाउन किन यति गाह्रो? बनाउनेमा चाहियो नि त्यो प्योरिटी, त्यो एक्स्ट्रा प्रेसर सहन सक्ने शक्ति अनि त्यो सिरियसनेस। जस्तै यो हामा सुपर डक टायरको डक्टिलिटी। सिरियस निर्माणको लागि पर्याप्त डक्टिलिटी भएको 1 नम्बरी फलामे छड हो हामा स्टिल। भनिदिनुस् न, अब त सिरियस हुनुहोस्। Hama Steel, steel for life. आफ्नोपनको साथ ढुक्क छु आज, साथमा होस् कोही रहोस् विश्वास। हाम्रा एसआरएल ल्याबमा एक्सपर्टहरूद्वारा तपाईले पाउनुहुनेछ एक्युरेट एन्ड फास्ट रिजल्ट्स, जुन ट्रिटमेन्टको लागि क्रिटिकल हुन्छ। साउथ इस्ट एसियाको नम्बर 1 ल्याब, एउटै छानामुनि 3000 भन्दा बढी टेस्ट, अत्याधुनिक सेवा र प्रविधिहरू तथा विश्वस्तरीय प्याथोलोजी ल्याब। एसआरएल इन्डियाको सहकार्यमा एसआरएल डायग्नोस्टिक्स नेपाल, महाराजगञ्ज, अमेरिकन एमएसए अगाडि। दर्शकवृन्द, यतिखेर शेयर बजार उछालमा रहेको छ। हरेक दिन लगानीकर्ताहरूलाई यसले लाखौं करोडौं रुपियाँ कमाइदिरहेको छ। कुनै बेला 6-7 करोडको कारोबार हुन पनि मुस्किल पर्ने बजारमा अहिले 100 करोड भन्दा बढीको कारोबार हुन थालेको छ। कारोबार बढ्दै जाँदा जोखिमप्रति सचेत हुनुपर्ने बेला पनि आए जस्तो देखिन्छ। आजको कार्यक्रममा हामीले यस सम्बन्धमा एक छोटो रिपोर्ट तयार गरेका छौँ। केही समय यता निरन्तर उकालो लागेको शेयर बजार अझै बढ्न सक्ने विश्लेषकहरूको अनुमान छ। नेप्सेले आफूले बनाएको पुरानो रेकर्ड तोडी अघि बढ्ने उनीहरूको अनुमान छ। यसअघि नेप्से 2065 साल भदौ 15 गते 1175 अङ्क पुगेर ओह्रालो लागेको थियो। संविधान सभाको निर्वाचन पश्चात बढ्न थालेको नेप्से बजेट तथा मौद्रिक नीति सार्वजनिक भएपछि अझ आकाशिएको छ। यति बेला नेप्से 1080 अङ्कको हाराहारीमा रहेको छ। अबको 1 महिनामा नेप्सेले 1200 अङ्क छुने विश्वास शेयर दलालहरूको छ। अहिलेसम्मको तपाईँले हरेक देशको चाहिँ शेयर बजारको बुलिसको ट्रेन्ड हेर्नुभयो भने लास्ट रेकर्डलाई चाहिँ ब्रेक गरेर अगाडि बढेको देखिन्छ। यो सिम्पल शेयर बजारको लाइफ साइकल हो। यो त्यो कारणले पनि त्यो साइकल चाहिँ यहाँ लागू हुँदैन। नेपालमा चाहिँ त्योभन्दा भिन्नै हुन्छ भनेर भन्ने अवस्था छैन। र हामी कहाँ पनि तपाईँको 51 सालको, 58 सालको, 64 सालको हेर्दाखेरि ती तीनटै बुलमा पनि त्यो ब्रेक भएको अवस्था छ र यो चौथो पटक आइरहेको छ 20 वर्षको इतिहासमा। त्यही भएर यो पटक पनि अवश्य अब करिब हामी 1100 को आसपासमा छौँ अहिले इन्डेक्स। यो पनि ब्रेक हुने चाहिँ सम्भावना देखिन्छ। जुन दिन शेयर कर्जा धितो, शेयरको धितोमा लिने कर्जाहरू, ब्याङ्कहरू, वित्तीय संस्थाहरू इन्ट्रेस्ट रेट त्यति कम हुँदै जान्छन् होइन। जुन समयमा लिक्विडिटी अलिक कम हुँदै जान्छ,
जुन समयमा अन्य क्षेत्रप्रति मान्छेको किन भन्दा हिजो अलिकति अस्थिर थियो, राजनीति अस्थिर थियो, अहिले स्थिरता उन्मुख छ। एटलिस्ट संविधान बन्ला, 4 वर्षको लागि स्टेबल ए काइन्ड अफ गभर्मेन्ट बनेको छ। यो कुराले गर्दाखेरि तत्कालै सेयर बजार घट्ने अवस्था देखिन्छ। करिब 1 वर्ष अगाडि दैनिक 1000 वटा कारोबार हुने शेयर बजारमा अहिले दैनिक 5000 बढी कारोबार हुन थालेको छ। अर्कोतर्फ दैनिक 5 देखि 7 करोड रुपियाँको मात्र कारोबार हुने बजारमा अहिले दैनिक 1 अर्ब रुपियाँको हाराहारीमा शेयर खरिद बिक्री हुन थालेको छ, जुन अहिलेसम्मकै उच्च कारोबार हो। यसले लगानीकर्ता तथा शेयर दलालमा उत्साह थपेको छ। 81 शेयर बजार उकासिएपछि शेयर दलालहरूलाई दैनिक कारोबारको हिसाब किताब राफसाफ गर्नै समस्या हुन थालेको छ। पहिला दैनिक 5000 काम गर्ने कर्मचारीहरूले र इन्फ्रास्ट्रक्चरले अहिले दैनिक 5000 ट्रान्जेक्सनको कारोबार गर्दाखेरि त्यो पेन्डिङमा बस्न गयो, जसको कारणले T+3 भित्र चाहिँ सजिलै तरिकाले पहिले राफसाफ हुने गरेको थियो र यो कारोबार बढ्दै गएपछि त्यहाँ चाहिँ समस्या आएको छ। अब हामी यो समस्यालाई कसरी समाधान गर्ने भन्नको लागि चाहिँ नेपाल स्टक एक्सचेन्ज, CDS र ब्रोकर एसोसिएसनले चाहिँ विशेष छलफल गरेर चाँडै नै केही चाहिँ निष्कर्षमा पुग्ने तयारी गर्दैछौँ। बजारमा स्थायी लगानीकर्ता प्रवेश गरेका कारण बजार अझै बढ्ने विश्लेषकहरूको अनुमान छ। बैंक तथा वित्तीय संस्था, बीमा कम्पनीहरू, नागरिक लगानी कोष, सामूहिक लगानी कोष लगायतका कम्पनीहरूले पनि शेयर बजारमा लगानी बढाइरहेका कारण नेप्से अझै बढ्ने उनीहरूको भनाइ छ। बजारमा हुने अतिरिक्त चलखेलले मात्र बजार नबढेको उनीहरूको भनाइ छ। शेयर बजारको एउटा स्वाभाविक प्रक्रिया अप एन्ड डाउन हो, अप एन्ड डाउन हुन्छ। घट्ने र बढ्ने यसको विशेषता नै हो। त्यो विशेषतालाई ग्याम्बलिङ भन्न मिल्दैन। लगानीकर्ताले त्यसका घट्दा र बढ्दा हुने फाइदाहरूलाई विश्लेषण गरेर, हामी त घट्दा पनि बजारबाट फाइदा लिइरहेका हुन्छौँ, बढ्दा पनि लिइरहेका हुन्छौँ। किन भन्दा त्यो बजारको आधारभूत सिद्धान्तहरूको राम्रोसँग विश्लेषण गर्न सक्नुभयो भने त्यो दुवै अवस्थामा तपाईँले गेन गर्न सक्नुहुन्छ। लगानीकर्ताका अनुसार बैंक तथा वित्तीय संस्थाहरूले राम्रो आम्दानी गरिरहेको र स्प्रेड दर कार्यान्वयनमा राष्ट्र बैंकले खुकुलो नीति लिएका कारण पनि बजार सकारात्मक दिशातिरै लागेको हो। करिब 1.5 दशक अघि एकजना नेपाली पढ्नको लागि भनेर बेलायत पुगे। उनी त्यहाँको एउटा युनिभर्सिटीमा ट्राभल एन्ड टुरिज्म पढ्दै थिए। त्यही बेला नेपालमा नेपाल भ्रमण वर्ष 1998 को आयोजना गरिँदै थियो। त्यही अवसर छोपेर ती नेपालीले आफ्नो युनिभर्सिटीमा एउटा प्रोजेक्ट वर्क सुरु गरे। अहिले त्यही प्रोजेक्ट वर्क उनलाई नाम, दाम र काम दिने बाटो बनेको छ। प्रस्तुत छ उद्यमी राजाराम गिरीसँग गरिएको कुराकानीको छोटो अंश। तपाईँ युकेमा बसेर बिजनेस गर्नुहुन्छ हैन? युकेमा नै त नभनौँ, नेपालमा पनि बस्छु बेला बेलामा, तर प्राय चाहिँ म बेलायतमा बसेको झन् 15-16 वर्ष भएको हुनाले अहिले चाहिँ बिजनेस चाहिँ हो त्यता बसेर, तर नेपालका नेपाली साथीभाइ दाजुभाइहरूलाई नै रोजगार दिने हिसाबले बेलायतको काम नेपालमै राखेका छौँ। तर काम चाहिँ बिजनेस तपाईँले भने जस्तै बिजनेस चाहिँ बेलायतमै छ। हजुर, तपाईँ के बिजनेस गर्नुहुन्छ? मेन चाहिँ मेरो टुरिज्म फिल्ड भएको हुनाले एउटा हिमालय भन्ने तपाईँले सुन्नुभयो होला, एउटा इन्टरनेसनल ट्राभल म्यागजिन छ। यो म्यागजिन चाहिँ विशेष गरेर बेलायतबाट सुरु भएको आजभन्दा 1998 मा यहाँलाई सानो म जानकारी गराउँछु। मेरो नेपालले त्यतिखेर भिजिट नेपाल 1998 मनाएको थियो र त्यो वर्ष एउटा अन्तर्राष्ट्रिय जुन कार्यक्रम भयो नेपालमा, वास्तव भन्नुपर्दा त्यसको एउटा बच्चा हो त्यो। त्यसैको चाहिँ एउटा चाहिँ हामीले पत्रिकाको रूपमा एउटा हामीले स्मारिका बनाएका थियौँ, जसलाई त्यतिखेर किङडम इन द हिमालयज भनेर हामीले एउटा लन्च गऱ्यौँ। मैले सुनेको चाहिँ यो म्यागजिन चाहिँ जब प्रोजेक्ट वर्कको रूपमा चाहिँ डेभलप भएको हो पहिला। हजुर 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 हो। हैन, तपाईँ कुनै कलेजमा पढ्नुहुन्थ्यो? हो, मेरो असाइनमेन्टकै रूपमा लिन सक्नुहुन्छ तपाईँले, किनभने मेरो जुन विषय ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट मैले गरिरहेको थिएँ, त्यतिखेर विभिन्न कोर्सको सिलेबसको उसमा चाहिँ एउटा प्रोजेक्ट चाहिँ थियो, तपाईँको कुनै ब्रोसियर या म्यागजिन डिजाइन गर्नुपर्ने, र मैले त्यतिखेरै सङ्कल्प गर्ने मैले किन अन्य देशको या अन्य कुराहरू गर्ने, मेरो आफ्नै देशलाई चिनाउने एउटा पत्रिका म डिजाइन गरेर देखाउँछु भनेर मैले सुरुवात गरेँ। त्यही पत्रिका एउटा असाइनमेन्टको रूपमा मैले एक्जाम पनि भयो। त्यही म्यागजिनले आज एउटा विश्वमा विशेष गरेर नेपाल लगायत हिमाली देशहरूलाई आज विश्व समुदायलाई चिनाउने काम चाहिँ हिमालय इन्टरनेसनल ट्राभल म्यागजिनमा ब्रान्ड नै इस्टाब्लिस भइसकेको छ। जब तपाईँले चाहिँ त्यो प्रोजेक्ट वर्कको रूपमा त्यो हिमालय किङडम हजुर भन्ने म्यागजिन निकाल्नुभयो, त्यसपछि के भयो? अलिकति त्यसपछि के भयो भन्नुहोस् त हामीले। पहिला त मैले जुन बेला यो कलेजको लागि भनेर जुन निकालेको थिएँ,
त्यतिखेर नेपालमा पनि भिजिट नेपाल 98 कार्यक्रम यहाँ भइरहेको थियो र त्यतिखेर धेरै नेपालबाट केही नेपालका विशेष गरेर गभर्नमेन्टमा बस्नेहरू विशेष गरेर नेपालको पर्यटन मन्त्रालयबाट र भिजिट नेपाल 98 कै एकजना जो कोअर्डिनेटर हुनुहुन्थ्यो त्यतिखेर कर्ण साके 2-4 जना अन्य साथीहरू पनि बेलायत आउनु भएको थियो र उहाँहरूलाई मैले यो चाहिँ देखाएको थिएँ यस्तो यस्तो किसिमको मैले चाहिँ पत्रिका मैले बनाएको छु यसलाई हामीले एउटा राष्ट्रिय स्तरमै अर्थात् नेपाललाई यहाँ बेलायतीमा चिनाउनको लागि हामीले यसलाई कमर्सियल रूपमा निकाल्यौँ भने कस्तो होला भनेर मैले जुन विचार उहाँलाई राखेँ विशेष गरेर बेलायतमा नेपालको राजदूतावास र अन्य यी व्यक्तिहरूबाट पनि सानोतिनो त्यतिको सहयोग भएपछि मैले चाहिँ त्यसलाई चाहिँ यसलाई एउटा एन्युअली त्यतिखेर चाहिँ वर्षको एकपटक निकाल्ने भन्ने सोचमा म अगाडि बढेँ र एकपटक त्यतिखेर 1999 को भिजिट नेपाल 98 सिद्धिएर 1998 को जनवरी 1 तारिक पहिलो अङ्क हिमालय ट्राभल म्यागजिन भनेर हामीले नेपालको राजदूतावास अहिले जुन लन्डनमा छ त्यही राजदूतावासमा चाहिँ पहिलोपटक श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवकै हातबाट चाहिँ यसको एउटा चाहिँ सबभन्दा पहिला चाहिँ पहिलो संस्करण चाहिँ उद्घाटन गरिबक्स्यो। तपाईँले जब एउटा प्रोजेक्टको लागि चाहिँ म अब सधैँ यो हिमालयन किङडम भन्ने म्यागजिन निकाल्छु भनेर सोच्दै हुनुहुन्थ्यो। हजुर हजुर। त्यति बेला तपाईँलाई के लाग्थ्यो कि यो मैले साँच्चै म्यागजिन निकाल्न सक्छु भन्ने लाग्थ्यो कि अथवा चाहिँ तपाईँको यो रहरको काम थियो कि के थियो? यो सबभन्दा पहिला त मैले त्यो गर्नेको कारण पनि छ। त्यो प्रोजेक्टलाई खालि एउटा प्रोजेक्टको वर्क भनेर मैले गरेको होइन। त्यतिखेर एउटा इन्सिडेन्ट छ युनिभर्सिटी अफ पोर्ट्समथ, त्यसमा तपाईँ म एक्लो नेपाली जहाँ 7000 विद्यार्थीहरू विशेष गरेर बाहिरबाट आएका विद्यार्थीहरू अध्ययन गर्छन्। आई एम फ्रम नेपाल अर्थात् म नेपाल, मेरो देश नेपाल भन्दाखेरि नोबडी न्यू द्याट नेपाल भन्ने कुरा। त्यहाँबाट मलाई चाहिँ पिन्च भयो कि हामीले जब स्कुल जाँदाखेरि जब हामी चाहिँ किताब कपी पल्टाएर पल्टी मारेर सगरमाथाको देश, बुद्ध जन्मेको देश, गोर्खाली बहादुरहरूको देश, पुर्खाहरूले यत्रो गरेको देश भनेर हामी जुन गर्व गर्थ्यौँ, आज पनि गर्व गर्छौँ, तर त्यही चिज सायद विदेशमा बसेकाहरूले हामीलाई यसरी नै चिन्लान्, यसरी चिनिएको होलान् भन्ने जुन मलाई फिलिङ्स थियो। थोरैले मात्र नेपाल भनेर चिन्ता रहेछन् र त्यसले गर्दा पनि मैले त्यतिखेर मलाई चाहिँ भित्र मनमा चाहिँ म आफूले चिनिनुभन्दा अर्थात् मैले केही ज्ञान हासिल गर्नुभन्दा पनि पहिला मैले सायद भने यदि कोसिस गरेँ भने सायद नेपाललाई चिनाउनलाई मैले केही गर्न सकेँ भने यो ठुलो मेरो योगदान हुनेछ। यो सबभन्दा ठुलो मेरो पढाइ हुनेछ। आफ्नो देशै त्यहाँ चिन्दैन भने मैले टुरिज्म पढेर मैले आएर के गर्ने भनेपछि मैले यो दुईटालाई सँगसँगै लानुपर्छ। पढाइको साथसाथमा नेपाललाई पनि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनको लागि विशेष गरेर बेलायतमा। तपाईँ एउटा ट्राभल म्यागजिन चलाउने मान्छेको दृष्टिकोणमा नि हामी नेपालमा बसेर हेरिरहँदा चाहिँ कतिपय घटनाहरू चाहिँ सामान्य लाग्छ, तर एज अ विदेशबाट हेर्दाखेरि ती सामान्य लाग्ने घटनाहरू पनि असामान्य हुन्छन्। कतिपय नेपालमा बस्दाखेरि चाहिँ असामान्य घटना लाग्छन्, तर विदेशबाट हेर्दा चाहिँ सामान्य जस्तो पनि फिल हुनसक्छ। एउटा चाहिँ तपाईँ एउटा ट्राभल म्यागजिन चलाउने मान्छेको हैसियतले अथवा त्यो म्यागजिन चलाउने उसको आँखाबाट हेर्दाखेरि चाहिँ नेपालको यस्तो घटनाक्रमहरूले चाहिँ टुरिज्ममा कस्तो इम्प्याक्ट पार्दो रहेछ? टुरिज्म अर्थात् कुनै पनि पर्यटक कुनै देशमा जानु भनेको उसले जिन्दगीभरि कमाएको अर्थात् आफूले चाहिँ वर्षौँसम्म दुःख गरेर कमाएको पैसालाई चाहिँ खर्च गरेर एउटा आफ्नो सपनालाई चाहिँ अर्को देशमा गएर घुमेर आफ्नो आनन्द लिनलाई, आफ्नो जीवनभरको पसिनालाई चाहिँ एउटा आनन्दसँग खर्च गरौँ, रमणीय स्थलमा नयाँ ठाउँ, नयाँ देश, नयाँ चिज हेरौँ भनेर आनन्द लिन जाने सुरक्षा पक्कै उसको लागि सुरक्षा सबभन्दा पहिलो प्राथमिकता आउँछ। त्यो बेलामा चाहिँ तपाईँको जुन घटनाहरू नेपालमा घटे त्यसले चाहिँ के भइदियो भने लगत्तै तपाईँको चाहिँ त्यसलाई चाहिँ 3 चोटि सोच्नुपर्ने बाध्य बनायो। बिचमा त हाम्रो देशमा राजतन्त्र पनि परिवर्तन भयो, गयो राजतन्त्र, हामी राजतन्त्रबाट गणतन्त्रमा झऱ्यौँ। तपाईँको म्यागजिन पनि हिमालयन किङडमबाट चाहिँ नि हिमालयजमा झऱ्यो होइन? यो ब्रान्डिङको हिसाबले चाहिँ तपाईँलाई कुनै समस्या परेन देशमा राजतन्त्र जाँदा? इन्टायर उसमा केही पनि फरक परेन, किनभने झन् मलाई त अर्थात् हामीलाई के भयो भने एउटा वाइडर स्कोप दियो त्यसले। किनभने हिजो हामी किङडम इन द हिमालयज भनेर नेपाल भनेर मात्र हामी चाहिँ चिनिएका थियौँ, अर्थात् हाम्रो फोकस त्यहाँ थियो भने जब किङडम इन द हिमालयजबाट हिमालय म्यागजिन भनेर हामी जुन ट्रान्सफर्मेसन भयौँ अर्थात् त्यसबाट चेन्ज गरेर हामीले नयाँ ब्रान्डिङ दियौँ, त्यसपछि त्यही बेला हामीले चाहिँ
हिमालय भनेको त नेपाल मात्र होइन, त्यसमा अन्य देशहरू पनि छन्। हिमालयले त धेरै देशहरूलाई छुन्छ भनेर हामीले त्यसपछि अन्य देशहरूलाई पनि यसमा म्यागजिनमा इन्क्लुड गर्ने मौका पायो र पाइसकेपछि जसरी अहिले चाहिँ बजार यसले विस्तार गरेको छ त्यसले त हामीलाई झन् एउटा चाहिँ इन्टरनेसनली होराइजन्स पनि र डेस्टिनेसन कभरेजको हिसाबले पनि हाम्रो पहुँच अझ बढेको छ र त्यसले वास्तवमा हिमालयलाई त्यो चेन्ज आउन भाग्यमानी म सोच्छु। किनभने हिजो एउटा देशमा हामी सीमित थियौँ भने आज हामी 8वटा देशमा फैलिएका छौँ। तपाईँले सुरुमा यो पत्रिका निकाल्दाखेरि कति लगानी गर्नुभएको थियो? सुरुमा त मैले 500 पाउन्डबाट सुरु गरेको, 150 कपी निक्लिएको थियो सुरुको अङ्क। वर्षमा एकपटक निकाल्यौँ, त्यसपछि वर्षमा 2 पटक निकाल्न थाल्यौँ, अनि त्यसपछि 2007-8 पछि हामीले वर्षमा 3 पटक निकाल्यौँ। अहिले 2 वर्ष यता आएर हामी वर्षको 4 पटक हामी क्वार्टरली छौँ। अहिले आजको दिनमा चाहिँ तपाईँको म्यागजिनको कमाइ कति छ? अनलाइन, प्रिन्ट र एडभर्टाइजिङ सबैको रेभिन्यू, टोटल रेभिन्यू हेर्नुहुन्छ भने आई थिङ्क पर इयर वी आर अबाउट 2.5 मिलियन पाउन्ड। त्यो किसिमको हाम्रो चाहिँ तपाईँको चाहिँ रेभिन्यू छ। के छ अब आगामी दिनको लक्ष्य? आगामी दिनमा चाहिँ हामी अहिले प्रिन्टमा चाहिँ युके, नेपाल अर्थात् अन्य जति पनि हिमालयन डेस्टिनेसनहरू छ, भुटान, इन्डियामा मात्र प्रिन्टमा पाइन्छ। अब चाहिँ यो 2014 भित्रै चाहिँ हामीले युएसमा लन्च गर्दैछौँ। युएसमा पनि हामी एउटा त्यहाँको सबभन्दा ठुलो बुक स्टोर जसको चाहिँ 1800 किताब पसल छ आफ्नै, प्रत्येक स्टेटमा झन्डै 30-40वटा आफ्नो उसको बुक स्टोर छ। त्यहाँ चाहिँ बार्नेस एन्ड नोबेल भन्ने बुक स्टोर छ, त्यहाँ हामी पुग्दैछौँ। त्यहाँको त्यो कम्पनीले हामीलाई एक्सेप्ट गरिसकेका छ र त्यो लगत्तै हामी अस्ट्रेलियाको 7वटा एयरपोर्टमा जाँदैछौँ। अनि बिस्तारै हाम्रो चाहिँ पहुँच इभन साउथ अमेरिका, अफ्रिका र बाई 2016 चाहिँ हामी ग्लोबल्ली म्यागजिन विल बी अल ओभर द वर्ल्ड। जो हाम्रो 2016 को एन्डसम्ममा हिमालय विल बी एभाइलेबल 5वटा महादेशमा। हामी कर्ममा विश्वास गर्ने नेपाली, हामी मध्ये कोही प्रगतिको सपना देख्दै रमाउँछौँ त कोही सपना पूरा गर्ने कोसिस गर्छौँ। ती विभिन्न परिवेशका व्यवसाय गर्ने नेपालीहरूका लागि ग्लोबल आइएमई ब्याङ्कले ल्याएको छ साना व्यवसाय कर्जा, जसमा सजिलै ऋण पाउनुका साथै बिमा पनि छ। व्यावसायिक सफलताको शिखरमा पुग्न सही योजना, आत्मविश्वास र दरिलो आर्थिक मेरुदण्ड चाहिन्छ, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिल्यै हार्दैनन्। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। हाम्रा पुर्खाले आर्जेका यी संरचना जोगाउनु छ, दुःख कष्टले हासिल गरेका सम्पत्ति बचाउनु छ। उद्योग, जलविद्युत, पर्यटन, पूर्वाधार, कृषि विकासबाट नयाँ सन्ततिका लागि मार्गचित्र कोर्नु छ। यसैका लागि तपाईको साथमा छ मुलुकको पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड। आँखा छैन क्या? आँखा मेरो होइन, आँखा तपाईँको छैन होला। जो चरु से ठुलो सर। बाबा किन झगडा गर्नु भएको? युनाइटेड इन्स्योरेन्स छ त्यसो नि। गुड मर्निङ युनाइटेड इन्स्योरेन्स। ए तपाईँ पनि यहाँ? हो अङ्कल, युनाइटेड इन्स्योरेन्स इज द बेस्ट। United Insurance, in customer service to satisfaction. इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडले केही वर्षभित्रै आफूलाई राष्ट्रिय स्तरको वाणिज्य ब्याङ्कको रूपमा रूपान्तरण गर्ने महत्त्वाकांक्षी योजना अघि सारेको छ। सञ्चालनको 10औं वर्षमा रहेको ब्याङ्कले सुरुवाती दिनमा उल्लेखनीय प्रगति गर्न नसकेको भए पनि चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा 10 करोड नाफा कमाएको छ। बिजनेस ग्रोथलाई नै प्राथमिकतामा राख्दै आगामी केही वर्षमा आफूलाई राष्ट्रिय स्तरको वाणिज्य ब्याङ्कका रूपमा रूपान्तरण गर्ने लक्ष्य राखेको ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत कमल गौतमको दाबी छ। किनभने हाम्रो क्यापिटल झन्डै कमर्सियल ब्याङ्कको आधा हाम्रो क्यापिटल छ। कमर्सियल ब्याङ्कले गरेको बिजनेस भोल्युम र हाम्रो भोल्युम हेऱ्यो भने कम्पेयरै हुँदैन, धेरै सानो भोल्युममा हामी छौँ। त्यही भएर हाम्रो अरू एजेन्डा हुनै सक्दैन। हामीले जति सक्यो छिटो हाम्रो बिजनेस ग्रोथ हो, हामीले आफ्नो क्यापिटललाई जस्टिफाई गर्ने, हाम्रो सेयर होल्डरलाई प्रतिफल दिन सक्ने
सक्ने बिजनेस गर्नुपर्छ भन्ने हाम्रो एक मात्रै एजेन्डा हो। 2 वर्ष अगाडि स्वस्तिक मर्चेन्ट फाइनान्ससँग गाभिएको ब्याङ्कले स्तर उन्नतिको विकल्प मर्जर प्रक्रियालाई नै लिएको छ। आगामी आर्थिक वर्षमा मर्जर प्रक्रिया अगाडि बढ्ने पनि बताएको छ। हालसम्म करिब 3 अर्ब 50 करोड निक्षेप सङ्कलन गरेको ब्याङ्कले 3 अर्ब भन्दा बढी कर्जा परिचालन गरेको छ भने चुक्ता पुँजी समेत करिब 83 करोड पुर्याइसकेको छ। पर्याप्त तरलता रहेका कारण ब्याङ्क सञ्चालनमा कुनै कठिनाइ नरहे पनि स्प्रेड दरमा राष्ट्र ब्याङ्कले गरेको बाध्यताकारी व्यवस्था भने उपयुक्त नरहेको टिप्पणी छ। स्प्रेड दर कम हुनु एउटा चाहिने स्वस्थ चाहिने वित्तीय सिस्टमको चाहिने सूचक हो होइन। यदि हाम्रो वित्तीय सिस्टम पर्फेक्ट हुन्छ यो स्प्रेड चाहिँ नि कम हुन्छ। तर अब यसलाई बाध्यकारी रूपमा डाइरेक्टेड नियन्त्रण गरेर ल्याउने कि एउटा चाहिँ नि इन्डाइरेक्ट रूपमा यसलाई चाहिँ नि स्वस्थ बनाएर प्रतिस्पर्धी बनाएर इफिसियन्ट बनाएर ल्याउने भन्ने कुरा हो। मेरो विचारमा के भनेदेखि यसलाई एकैचोटि गर्नुभन्दा त्यो दिशातर्फ इन्डाइरेक्ट मेकानिजमहरू युज गरेर बिस्तारै 3 इयर्स 4 इयर्स 5 इयर्स डाउनलाइनमा एउटा टार्गेट राखेर गर्दा राम्रो होला। ब्याङ्कहरूको स्वच्छ प्रतिस्पर्धा हुनु स्वाभाविक भए पनि राष्ट्र ब्याङ्कको केही अस्पष्ट नीतिका कारण ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनमा अस्वाभाविक प्रतिस्पर्धा हुने गरेको सिइओ गौतमको भनाइ छ। पुँजीको आधारमा मात्र ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण गरिनु अनुपयुक्त रहेको उहाँको भनाइ छ। फाइनेन्सियल इन्स्टिट्युसन्सहरू ब्याङ्कहरूलाई चाहिँ नि वर्गीकरण गरिएको छ क ख ग घ भनेर। अब यो वर्गीकरण पनि पुँजीको आधारमा वर्गीकरण मात्र भएको जस्तो देखिन्छ। वास्तवमा चाहिँ यो वर्गीकरण गरेर यो भिन्दै लाइसेन्स बनाउनु भिन्नको कारण के हो र यिनीहरूका कार्यक्षेत्रहरू के हुन् भन्ने कुरा स्पष्ट छैन, जसले गर्दा ठुला र साना सँगै लड्नुपर्ने अवस्थाले गर्दाखेरि साना संस्थाहरूलाई सानो पुँजी भएको संस्थालाई चाहिँ मर्का परेको स्थिति छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नाफामुखी मात्र भयो भन्ने आरोप लागिरहेका बेला आइडी ब्याङ्कले विभिन्न सामाजिक क्षेत्रमा समेत आफ्नो उपस्थितिलाई फैलाउँदै लगेको छ। ब्याङ्कले ठुला आयोजनाहरूमा भन्दा विशेष गरी साना तथा मझौला उद्योगहरूमा नै आफ्नो लगानी केन्द्रित गर्दै आएको छ। हामीले चाहिँ नि के भनेदेखि ब्यालेन्स सिटमा उल्लेख्य चाहिने हामीसँग चाहिने रिजर्भ क्रिएट नभएको स्थितिमा हामीले ठुलो जोखिम लिन सक्दैनौँ। अब ठुला परियोजनाहरूमा जोखिम पनि ठुलो हुन्छ। त्यही भएर हाम्रो लागि साना मझौला स्तरका बिजनेस भेन्चरहरू नै उपयुक्त हुन्। त्यसमा पनि अब अनुत्पादक क्षेत्र घर जग्गा भन्दा उत्पादनमूलक अब भ्यालु एड गर्ने बिजनेस व्यवसाय साना चाहिने कृषिजन्य उद्यमहरू नै लगानीका सुरक्षित क्षेत्र हुन् जस्तो लाग्छ। सुन कर्जा, शेयर कर्जा, घर कर्जा, सवारी साधन कर्जा, शैक्षिक कर्जा, व्यक्तिगत कर्जा प्रवाहलाई ब्याङ्कले विशेष रूपमा सञ्चालन गरेको छ। करिब 50,000 ग्राहक सङ्ख्या रहेको यो ब्याङ्कका राजधानीमा आधा दर्जन गरी कुल 18 शाखा सञ्चालनमा रहेका छन् भने 10वटा एटिएम मार्फत सेवा दिँदै आएको छ। नेपाल रत्न तथा आभूषण महासङ्घले आगामी जुलाई 14 देखि 19 गतेसम्म राजधानीमा गरगहना सम्बन्धी एजिपी डिप्लोमा कोर्सको दोस्रो चरणको तालिम सञ्चालन गर्ने भएको छ। जेमोलोजिकल इन्स्टिट्युट अफ अमेरिका GIA को सहकार्यमा महासङ्घले दोस्रो चरणको तालिम सञ्चालन गर्न लागेको हो। पहिलो चरणको तालिममा उत्साहजनक सहभागिता र माग समेत बढेकाले सोही कोर्स पुनः सञ्चालन गर्न लागेको महासङ्घले जनाएको छ। ज्वेलरी कसरी डिजाइन गर्ने, साथसाथै कलर स्टोन, डायमन्ड र विभिन्न स्टोनहरूलाई चाहिँ त्यो डिजाइनमा कसरी आफूले चाहिँ ताल्ने, त्यसको साइज, त्यसको कटिङको आधारमा त्यो डिजाइनलाई चाहिँ लाइभ कसरी देखाउने, साथसाथै डिजाइनले चाहिँ ज्वेलरीमा कति भ्यालु गर्छ त्यो सिकाउँछ। त्यस्तै महासङ्घले GIA कै सहकार्यमा जुलाई 21 देखि 25 सम्म गरगहना डिजाइन सम्बन्धी तालिम समेत सञ्चालन गर्ने जनाएको छ। तालिमले नेपालको परम्परागत गरगहना व्यवसायलाई आधुनिकीकरण र अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा सहयोग पुग्ने महासङ्घको अपेक्षा छ। भोलि अन्तर्राष्ट्रिय बजारमासम्म हाम्रो प्रोडक्टहरू कसरी पुर्याउने र त्यसले चाहिँ ठुलो निर्यात प्रवर्धनमा यो अब यो जुन सेक्टर प्रवर्धनमा यसले सपोर्ट गरेपछि अवश्य पनि यसले चाहिँ रोजगारीमा ठुलो चाहिँ यसले चाहिँ मौका दिन्छ। त्यसैगरी महासङ्घले आगामी जुलाई 17 तारिकदेखि भारतको मुम्बईमा आयोजना हुने इन्डिया अन्तर्राष्ट्रिय ज्वेलरी एक्सपोमा समेत सहभागिता जनाउने जानकारी दिएको छ।
एक्सपोमा करिब 55 देशका गरगहना व्यवसायको सहभागिता रहने बताइएको छ, जसले नेपालको गरगहनालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन तथा निर्यात विस्तारका लागि सहयोग पुग्ने महासङ्घको भनाइ छ। दर्शकबिन आज कार्यक्रम उद्यमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई पत्र आशर गर्न नभुल्नुहोला। हामीलाई पत्र आशर गर्ने ठेगाना यहाँ र टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। हवस् त आजलाई कार्यक्रमबाट म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँको सदा शुभ बितोस्।